कसैले फकाएर बाबु यस्तो भन भनेर भनेको हो? कुनै मिडियाले त्यसो भन्नुभएको छ? तपाईँ आफू खुसी दिनुभएको अगाडि सुरुमा त्यो बाटो रोडमा मान्छेहरू छन् छैनन् केही केही छैन भनेर अगाडि हाफ एन्ड एक्जाम लगाएकोले आएर हेरिरहेको छ, पहिले बाटो क्लियर गरेर पछि ल्याएको छ। अनि त्यहाँदेखि पछाडि एउटा लेडिज आइरहेको छ, लेडिज पछाडि खाली भ्यान आइरहेको छ, खाली भ्यान पछाडि चाहिँ सिरिक्सामा लिएर लास माथि एउटा बोरा या केहीले छोरे ढाकेर एकदम स्पिडमा त्यो लास ल्याएर त्यहाँ त्यो फुटेजलाई कटाएको छ। सम्बन्ध थियो कमल नेपालसँग, बारम्बार फोन गर्नुहुन्थ्यो, यो कुरा हजुरले आफ्नो बाबालाई कहिले भन्नु भएन? किन भन्नु भएन त? मम्मीले कराउनुहुन्थ्यो अनि मम्मीको गाली गरेर भन्नु भएन। बाबाले कहिले थाहा पाउनुभयो यस्तो थियो भन्ने कुरा चाहिँ? यहाँ आएपछि के आएपछि त्योभन्दा पहिले केही थाहा थिएन? त्यही कमल नेपालले या अरू नै उसलाई चिन्ने लेडिजहरू या कमल नेपालको श्रीमतीले त्यसलाई बोलाएर हत्या गरेको हुनुपर्छ। प्रहरीले त्यो दिनको फुटेजै होइन, यो कसले चाहिँ यो बहाना बनाउनको लागि भोलिपल्टको यो फुटेज ल्याएर दिएको छन्। पछिल्लो समयमा अनुसन्धानहरू के कस्तो भइरहेको छ र प्रहरीहरूले तपाईँहरूलाई के भन्नुभएको छ? प्रहरीहरूले 3 दिनसम्ममा निकास दिन्छु भन्नुभएको थियो हिसाबले। उहाँहरूले फेरि अहिले पछिल्लो समयमा त उहाँले चाहिँ त मान्छे लडेरै मरेको हो कि के हो भन्ने खालको अझै नै कुरा गर्दै हुनुहुन्छ। अनि एसपी साहब र आज फेरि आउँदै हुनुहुन्छ त्यही कुरा छानफिनको लागि। त्यो कमल नेपालले चाहिँ त्यहाँ बसेर बा उहाँसँग पनि केही छानकाट गर्नुभयो कि भन्ने कुरा पनि शङ्का उठिरहेको छ। कमलको श्रीमतीले नै अब मारेको हो कि कोही गुन्डाहरू लगाएर केही आश्वासन उसलाई पैसा दिन्छु अथवा केही दिन्छु भनेर आश्वासन दिएर चाहिँ उहाँले नै मार्नुभएको पनि शङ्का छ। उहाँलाई नि एकचोटि ल्याएर सोधपुछ गरिदिनुहोस् भनेर कुरा गर्दाखेरि अनि उहाँले बिरामी भएर सिलगढीतिर गइसक्नुभयो। भन्नाले कमल नेपालको श्रीमती, कमल नेपालको श्रीमती चाहिँ सिलगढी बिरामी भएर सिलगढी लगेको छ भन्ने कुरा गर्नुभयो हिजो आमाले। होइन, उहाँलाई पनि ल्याएर एकचोटि सोधपुछ गरिदिनुहोस् तपाईँहरूले। अनि खोइ यो कलको मोबाइलको कल डाटाहरू तपाईँहरूले ल्याउनु भएन, त्यो के रहेछ त भने भनेर सोद्धाखेरि होइन त्यो त कमल नेपालले गर्नुभएको होइन रहेछ, अनि कसैले गरेको रहेछ त त्यो 12 बजी राति भनेर सोद्धाखेरि त्यो हामी छानबिन गर्दैछौँ भन्ने खालको कुरा भयो उहाँसँग। यतिका प्रमाण पेस गरिसक्दा पनि अझै लडेर मरेको भन्दै हुनुहुन्छ उहाँहरू? त्यही त, यतिको प्रमाणहरू सबै पेस गर्दाखेरि सिसी क्यामेराको त्यो फुटेजहरू सबै देखाउँदाखेरि पनि उहाँहरूले लडेरै मरेको भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। उहाँहरूले इन्स्पेक्टर साहबको र त्यहाँको अरू एक दुईजना स्थानीयहरूको अरू कसैको हात या संलग्न नै हुनसक्छ, त्यही भएर उहाँहरूले निर्या तरिकाले त्यो कानुनी कारवाही गर्नु छोडेर उहाँले खालि झुल्याउने मात्रै काम, भ्रम पार्ने काम मात्रै गरिराख्नु भएको छ। अहिले जुन सिसिटिभी फुटेज हामीले जताततै सामाजिक सञ्जालमा आइसक्यो, सार्वजनिक भइसक्यो, तर सिसिटिभी फुटेज पनि त्यो दिनको नभएर अर्को दिनको भन्ने कुरा पनि भन्नुभएको छ भन्ने सुन्यो प्रहरीहरूले। प्रहरीहरूले त्यो दिनको फुटेजै होइन, यो कसले चाहिँ यो बहाना बनाउनको लागि भोलिपल्टको यो फुटेज ल्याएर दिएको छन्। उनीहरूले त्यस्तो खालको क्रियाकलाप गरेर यसो ठेलामा केही हालेर सब्जीहरू हालेर ल्याएर त्यहाँ फ्याँकिएको त्यहाँ राखिएको छ भन्ने खालको कुरा गर्नुभयो। त्यो अवस्थामा तपाईँको राति 3 बजीको समयमा सब्जी कसले लिएर आउँथ्यो? कसले आउँथ्यो 3 बजे राति सब्जी? त्यही पनि मुख के अरे पट्टी बाँधेर कसैले ल्याउँदैन थियो होला, निक्याप लगाएर तपाईँको अगाडि त्यहीँ देखिरहेको छौँ हामीहरूले। एकजना अगाडि सुरुमा त्यो बाटो रोडमा मान्छेहरू छन् छैनन् या केही छैन भनेर अगाडि हाफ एन्ड एक्जाम लगाएकोले आएर हेरिरहेको छ, पहिले बाटो क्लियर गरेर पछि ल्याएको छ। अनि त्यहाँदेखि पछाडि
एउटा लेडिज आइरहेको छ, लेडिज पछाडि खाली भ्यान आइरहेको छ, खाली भ्यान पछाडि चाहिँ सिरिक्सामा लिएर लास माथि एउटा बोरा या केहीले थोरै ढाकेर एकदम स्पिडमा त्यो लास ल्याएर त्यहाँ त्यो फुटेजलाई कटाएको छ। पोस्टमार्टमको रिपोर्ट चाहिँ के भन्नुभयो उहाँले? पोस्टमार्टमको रिपोर्ट होइन, यो त लडेर मरेको अरे भन्ने कुरा छ। अब यो दुई दिनदेखि तिन दिनभित्रमा आइपुग्छ रिपोर्ट भन्नुहुन्छ। अब त्यो डक्टरहरूले पनि अब हामीलाई दिनु हुँदो रहेछ, प्रशासनमाथि नै ल्याउनु हुँदो रहेछ त्यो रिपोर्टहरू। उहाँले कस्तो खालको रिपोर्ट त्यहाँ दिनुभएको छ र उहाँहरूले हामीहरूलाई कस्तो खालको दिनुहुन्छ भनेर सोद्धाखेरि होइन, यो त रिपोर्टमा पनि लडेरै मरेको छ भन्ने खालको सुनेको सुन्नु आएको छ भन्ने कुरा गर्दाखेरि यत्रो तमाम हजारौँजनाले हेर्दाखेरि त्यो मान्छे लडेर मरेको होइन, कसरी कहीँ मारेर ल्याएर यहाँ फ्याँकेको हुनुपर्छ, अब यी प्रमाणै यत्रो छन्। लडेर मरेको भन्ने कुरा त सिसिटिभी क्यामेरा फुटेजमा पुरै देखिएको छ, त्यो भन्न सक्ने आधारै छैन नि। त्यो बिच सडकबाट ठेलामा हालेर ल्याएको सब देखिरहेको छ फुटेजमा, अनि त्यो फेरि लडेर भनेको भन्नु त कसरी भन्न सकिन्छ त? त्यो चाहिँ उहाँहरूसँग मिले महत्त्व भएको कारणले चाहिँ उहाँहरूले बा त्यसो भन्नुभएको कि भन्ने शङ्का छ। र त्यतिखेर पनि तपाईँको पुलिसले ड्युटी गर्दाखेरि एउटा राति 12 बजी 1 बजी 2 बजी एउटा बिना लाइसेन्सको मान्छे हिँड्यो भने राति 12 बजी 1 बजी पनि त्यसलाई जरिमाना काट्ने, त्यसले बिलबु बोकेको छ छैन भनेर हेर्न सक्ने गर्नुहुन्छ बाटै बोरी, जहीँ त्यहीँ देखिरहेका छौँ। पैसा खाने नियतमा नि उहाँहरूलाई 24 घन्टा ड्युटी हुने। अब बजारको त्यो बिच भागमा चाहिँ त्यो अवस्थामा घटना घट्छ भने त्यो घटाउँदाखेरि चाहिँ उहाँहरूले निर तरिकाले बस्ने या उहाँहरूले त्यतिखेर कि हाम्रो ड्युटी थिएन, हामीले त्यो दिन चाहिँ कि रेस्ट लिएको छौँ भन्नु पर्थ्यो। अब उहाँहरूले कम्प्लेन त्यत्रो हाइवेबाट आएर उँदो छिर्दाखेरि एउटा भ्यानको आवाज त उहाँहरूले सुन्नुहुन्छ, त्यहीँ उहाँहरूको गेटतिर पस्ने बाटो र त्यो उँदो छिर्ने गल्ली सिधा अगाडि छ, त्यति पनि उहाँहरूले क्लियर गर्नुहुन्न देख्नुहुन्न भने उहाँहरू माथि पो प्रश्न चिन्ह खडा गर्नुपर्ने भएको छ। त्यही त उहाँको युनिभर्सिटीको श्रीमान आइसके पछाडि उहाँसँग पनि कुराकानीहरू भयो होला, के भन्नुभयो उहाँसँग कुराकानीमा? उहाँको श्रीमान आएर कुरा भयो, उहाँको श्रीमानले अब त्यतिखेरसम्म अरू बेला पनि अब बारम्बार अब खर्चहरू चाहिँदाखेरि पठाइदिइराख्ने कुराहरू भइराख्ने सबै थियो। भइसकेपछि अब श्रीमानलाई यदि यो अर्कोसँग यसरी लागेको छ यता गएको छ या उसलाई यसरी फसाइन्छ भन्ने थाहा भएको भए त ऊ सायद अगाडि नै आउँथ्यो होला। अब त्यो कुनै पनि जानकारी भएन, उसलाई अब कसैले त्यही कमल नेपालले या अरू नै उसलाई चिन्ने लेडिजहरू या कमल नेपालको श्रीमतीले त्यसलाई बोलाएर हत्या गरेको हुनुपर्छ। श्रीमानले के भन्नुभएको छ? हामी सद्गत गर्ने कुरा कहिले के छ? सद्गत हामीले आज गर्ने भन्ने योजना बनाइरहेका थियौँ। त्यहाँको स्थानीयवासीले के भन्नुभयो भने त्यत्रो घटनाहरू पनि घटिरहेको छन्, यो अहिले हामीले दासासार गऱ्यौँ भने तपाईँहरू नि मिले मतमा हुनुहुन्छ के हो, यो लासलाई दासासार अहिले नगरौँ, भोलि हामीलाई चित्त बुझ्ने खालको रिपोर्ट हाम्रो डक्टरबाट चित्त बुझ्ने खालको रिपोर्ट आयो भने त्यहाँदेखि पछाडि दासासार गरौँला, चित्त बुझ्ने खालको पोस्टमार्टमको रिपोर्ट आएन भने फेरि हामीले पोस्टमार्टमको लागि त अर्को ठाउँ पनि गर्न सकिन्छ हो भन्ने खालको कुरा भएर अनि हामीले दाह संस्कार गरेको छौँ न। र यो घटनाको सत्य तथ्य नबुझेल हामीहरूले दाह संस्कार नगर्ने भन्ने निर्णय गऱ्यौँ। र त्यहाँका आम उपभोक्ता बजारवासी सबैजनाले भन्नुभयो यसको सत्य तथ्य खुलासा गरौँ, यो अपराधीलाई पौडेर कानुनको दायरामा ल्याउँ,
त्यति पछाडि मात्रै हामी त दास्तसार गरौँ भन्ने कुरा भएपछि हामी त्यसैलाई स्वीकार दिउँ भनेपछि अझै दुई चार दिन अझै दुई चार दिन दास्तसार हामी गर्दैनौँ। जब हामीले सबभन्दा पहिला बाबु इन्टरभ्यू लिएर राखेका थियौँ, बाबुको इन्टरभ्यू पश्चात चाहिँ यसरी आचार संहिता उल्लङ्घन गर्यो भनेर हामीलाई केही आरोपहरू पनि लगाएका थिए अनि त्यो कुराहरू आएर बाबुको ज्यानको असुरक्षा भयो भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ के तपाईँहरूले त्यस्तो महसुस गर्नुभएको छ? हामी त्यो एरियामा राख्न चाहिँ बाबुलाई अब ऊ माथि कुन बेला भोलि त्यस्तो घटना घट्छ कि भनेर हामीसँगै ल्याएर राखिरहेका छौँ। बाबुले त्यो कुरा बोल्छ भन्ने कुरा उनीहरूलाई मनस्थिति हुन्थ्यो र यति यति नम्बरबाट फोन आइरहेको थियो भन्ने कुरा थाहा भएको, यदि बाबुको पनि ज्यान त्यो दिन खतरामै थियो र उहाँलाई त्यो ज्ञान भएन, त्यो नभइसकेपछि पछि बाबुले हरेक कुरा हजुरहरूलाई मात्रै होइन पुलिस प्रशासनमा पनि गएर बाबुले सबै कुरा बोलिदिएको छ। फलानाले फोन गर्थ्यो यति बजी फोन आएको थियो, यति बजी हामी फलाना ठाउँबाट आयौँ भनेर हजुरहरूलाई भन्नुभन्दा नि अझै मजाले त्यहीँको इन्स्पेक्टर साहबलाई सबै कुरा बोलिसक्नु भएको छ बाबुले। अहिले चाहिँ प्रहरीले चाहिँ त्यो दिन कमल नेपालले फोन नगरिकन अरेन्ज गरेको भन्ने कुरा बताइरहेको छ। अहिले कमल नेपालले फोन गरेको छैन भन्ने खालको कुरा गर्दै हुनुहुन्छ अरे। अब हामीसँगले सोद्धाखेरि होइन त्यो प्रक्रिया जारी छ, तपाईँहरू धैर्य गर्नुहोस् न भन्नुहुन्छ हामीले सोद्धा। अब अरू त्यहीँ बाहिर स्थानीयहरूले सो त्यहाँ यसो बुझ्दाखेरि चाहिँ खायो उहाँले बराबर अनि त्यो उहाँले होइन रहेछ भन्ने खालको क्रियाकलाप देखाउनुहुन्छ अरे। अझै पनि म बाबुसँग अलिकति के कुरा गर्न चाहन्छु, त्यो दिन फोन आउँदाखेरि तिमीले राम्रोसँग हेरेको थियौ? त्यही थियो नम्बर त्यही थियो, त्यही नम्बर थियो है। त्यो बाहेक कसैको फोन आउँदैन थियो, त्यस्तो कसैको पनि फोन आउँदैन थियो। जस्तै त्यो हामीले इन्टरभ्यू पश्चात चाहिँ त्यो हाम्रो कारणले गर्दाखेरि त्यस्तो केही असर पऱ्यो जस्तो लाग्छ तपाईँहरूलाई, बाबुमा अथवा तपाईँहरूलाई? छैन, सत्य तथ्य कुरा बोल्नलाई कहीँ असर पर्ने कुरै हुँदैन नि। भएको कुरा वास्तविक कुरा खुलासा आउनु, एउटा अपराधीले लुकायो भने त्यो अपराध हो त। अपराधीलाई पक्रिनको लागि हामीले यत्रो बाबुले सबै कुरा बोल्दाखेरि सबै थोक भन्दाखेरि पनि प्रहरी त जतिखेर सुकै निरहने साँच्चै भन्नु भने यो घटनाको प्रत्यक्षदर्शी धेरै कुरा थाहा भएको हुन्छ बाबु, बाबुले गर्दा नै अहिले यति जो सत्य तथ्य धेरै कुरा बाहिर आयो, यसले गर्दाखेरि केही असर पऱ्यो जस्तो लाग्छ हजुरलाई? छैन, हामीलाई असर त्यस्तो परेको छैन, हामीले बाबुलाई सुरक्षित राखिरहेका छौँ। उनी त्यही समय पथ्रीमै चाहिँ बाबुलाई राखेको थियो भने तिनी गिरोहले आएर केही गर्नु सक्थ्यो होलान् वा दादङ्गी गर्थे या माथे अथवा केही गर्नुथ्यो होलान्, तर हामी अनुहार चाहिँ ठाउँमा उहाँलाई ठाउँ सारीसरी सुरक्षित रूपमै राखिरहेका छौँ। त्यही कुरा त्यहाँको इन्सपेक्टरलाई त्यहाँको अरू पत्रकार साथीहरूलाई पनि बाबुले त्यही कुरा बोलेको छ, उहाँले त्यो उहाँसँग भिडियो खिच्ने लिने त्यहाँदेखि भरे उहाँ बाबुले बोलेका ती साँचो सत्य कुराहरू चाहिँ उहाँले काटेर अपलोड गर्ने नभएका नभएका कुराहरू चाहिँ साँचो सत्य कुराहरू चाहिँ उहाँहरूले अपलोड नगर्ने, तपाईँहरूले नफकाउनु भएको छ न केही गर्नु भएको छ बाबुलाई। तपाईँ नै भनिदिनुहोस् बाबु, तपाईँलाई हामीले अथवा कुनै मिडियाले फकाएर धम्काएर यस्तो बोल भनेर कसैले भन्नुभएको छ? कसैले भनेको छैन, तपाईँले आफू खुसी स्वेच्छाले जे देखेको सत्य तथ्य भयो। सो यी कुरा गर्दाखेरि अब बाबुको मेन गरी बाबुको असुरक्षाको कुराहरू आइरहेको छ, हामीले यदि बाबुको सुरक्षाको लागि हामीले जिम्मा लिएर उसको जिम्मा दिन सक्छौँ, अब हामीसँगै भएको नाताले उहाँको गार्जन भएको नाताले हामी नै अहिलेसम्म रेखदेख गर्दैछौँ। तपाईँको अनुमति अनुसार नै तपाईँको यदि अनुमति भयो भने हुन्छ, त्यसको बारेमा नि हामी सरसल्लाह गर्छौँ। उहाँको बुवा त यहाँ हुनुहुन्न, बाबुको बुवा हुनुहुन्न यहाँ, अझ उहाँसँग थप कुराकानी गर्न पाएको राम्रो हुने थियो। र यदि परिवार गर्छौँ हजुरलाई उहाँकै बुवासँग पनि एकचोटि भेट गराउँछौँ अनि बसेर फेरि सरसल्लाह गरौँला कुरा गरौँला। र अर्को एउटा कुरा चाहिँ के आएको छ भने धेरै दर्शकहरूले हेर्नुभयो भिडियो, भिडियो हेरिसके पछाडि
अलिकति एउटा प्रश्न सोधिदिनु भन्ने हामीलाई आग्रह आइरहेको थियो. सबभन्दा पहिला जब त्यो घटनाको दिन शनिबार बिहान सुतिरहनु भएको थियो नि बाबु, सबभन्दा पहिला कसले आएर उठाएको हो? सबैभन्दा पहिले ठुलो मम्मले उठाउनु भएको है. त्यो उठाएको बेला चाहिँ थाहा पाएन, सेकेन्ड टर्नमा त्यो ठुलो मम्मले अर्को ठुलो मम्मले उठाउँदा चाहिँ थाहा पाएँ. यो ठुलो मम्मी के नाम थियो? ममता ठुलो मम्मले उठाउनु भएको अरे. ममता श्रेष्ठ दिदी हो? ममता श्रेष्ठ. त्यहाँ थाहा पाएन त्यो ठुलो मम्मले उठाउँदा, अर्को राधा ठुलो मम्मले उठाउँदा मात्रै थाहा पाएँ उठेको भन्नुहुन्थ्यो. त्यहाँ पछाडि त्यो उठ्दाखेरि त्यहाँनिर ढोका खुल्लै थियो? खुल्लै थियो. ढोका खुल्लै थियो, खुल्लै थियो, दुईतिरकै चुकुलहरू जस्तो लागेको केही पनि थिएन. बेलुका सुत्दाखेरि तपाईँले बन्द गर्नुभएको कि के थियो? मैले बन्द गरेको, दुईतिरकै. दुईतिर बन्द गर्नुभएको, बेलुका सुत्दाखेरि चाहिँ बन्द गरेर सुत्नु भएको थियो. अनि जुन सम्बन्ध थियो कमल नेपालसँग बारम्बार फोन गर्नुहुन्थ्यो, यो कुरा हजुरले आफ्नो बाबालाई कहिले भन्नु भएन? किन भन्नु भएन त? मम्मीले कराउनुहुन्थ्यो अनि मम्मीको गाली गरेर भन्नु भएन. बाबाले कहिले थाहा पाउनुभयो यस्तो थियो भन्ने कुरा चाहिँ? यहीँ आएपछि के आएपछि? त्योभन्दा पहिले केही थाहा थिएन. धेरै हातेमासँग कुरा गर्ने यस्तो सम्बन्ध भएको तपाईँले त कहिलेदेखि थाहा पाउनु भएको थियो? मैले पहिल्यैदेखि नै. अलिक पछिल्लो समय आएर कमल नेपालले चाहिँ उतापट्टि तपाईँको मम्मीसँग फेरि बिहा गर्ने कुरा पनि थियो अरे भन्ने कुरा आएको छ मिडियामा, त्यसो भए तपाईँले थाहा पाउनु भएको थियो? थाहा पाएको थिएन, त्यही अस्ति सुन्दा मात्रै थाहा पाएको मिडियामा त्यो कुरा आएको छ. तपाईँले चाहिँ त्यो बारम्बार फोन गर्दा पनि भन्नु भएन बाबालाई पहिले? यही नै हो भनेर ठोकाको साथ भनि नसक्दाखेरि पनि राम्रोसँग अनुसन्धान पनि नभइरहेको चाहिँ हो. ठोकाको साथ भन्नु सकेको छैन, राम्रोसँग अनुसन्धान पनि भएको छैन. एउटा कुरा के हुन्छ भने, तपाईँको गरिबले खाने बिहान राखेर बेलुका खाना खायो भने त्यसलाई भासी भात भन्छ, भने धनीले खाने त्यही भात खायो भने फ्राइड राइस भन्छ. र गरिबले लाई चाहिँ केही अलिकति सानो केही गर्यो, घटना घट्यो भने गरिबलाई चाहिँ पक्रिन प्रहरी जहीँबाट पनि धैना थुने, उसलाई 24 घन्टामा उसले पढ खाने. अलिक धनी मनीले चाहिँ तपाईँको ज्यान माऱ्यो, हरेक कुरा गर्यो भने पनि उसको लुकाउने छिपाउने हरेक कुरा भइरहेको छ नेपालमा. यो राजनीतिक पार्टीले पनि त्यही गरिरहेको छ, तपाईँको पुलिस प्रशासनले पनि त्यही गरिरहेको छ. यो घटनाको बारेमा अथवा समग्र देश विदेशमा रहनु भएको धेरै दर्शकहरू छन्, श्रोताहरू उहाँहरूले पनि हेरिरहनु भएको छ, तपाईँ केही भन्न चाहनुहुन्छ? अहिले त अब त्यस्तो खासै अरू त छैन, अहिले भएको कुराहरू यति नै हो होइन. अब त्यो पीडकले को लास दुई चार दिनमा त्यो सत्य तथ्य भइसकेपछि जलाइन्छ. त्यो सत्य तथ्य नहुन्जेल चाहिँ बारम्बार हामी के आवाज उठाउँछौँ भने, त्यही यो पीडितको हो त्यो मान्छेको जति सक्दो छिटो छानफिन गरिदिनु भन्ने कुरा चाहिँ हिजो पनि हामीले भन्यौँ. त्यो कमल नेपाल भन्ने मान्छेलाई तपाईँहरूले त्यो ठाउँमा पथ्रीमा नराखिकन ब्रेकनगरतिर अरू ठाउँतिर कहीँ लगेर चाहिँ सोद्धाखेरि बाले उहाँले भन्नुहुन्थ्यो, उहाँको परिवारलाई पनि ल्याएर एक्चुली सोधेर उहाँलाई खेरखेर गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो. भन्दाखेरि होइन त्यहाँ राख्नु र यहाँ राख्नु एउटै हो भनेर बारम्बार उहाँले त्यही भएर राख्नु भएको छ. अब हामीले सोध्ने सोध्छौँ भन्दाखेरि हामीले सोध्ने अधिकार छैन भन्नुहुन्छ. त्यो अधिकार हुने मान्छेले पनि उहाँलाई ज्वाइँ पाले जस्तो चाहिँ त्यहीँ ल्याएर राखे राख्नु भएको छ. उहाँले छ भन्नुभएको छ, अब या छ या छैन. तपाईँले देख्नु भएको छैन, हेर्नु भएको छैन? छैन, हामी तिन चारचोटि हामी हेर्छौँ न त एकचोटि उसको अनुहार भन्दाखेरि हेर्नु मिल्दैन भन्नुभएको छ. प्रहरीहरूले केही भन्नुभएको छ बाबुलाई त्यस्तो केही जवाब दिने? तपाईँ किन यस्तो बोल्नुभयो भनेर केही भन्नुभएको छ? म कहीँ हिँडेको पनि छैन. तपाईँले मिडियामा बोल्दा चाहिँ तपाईँले कसैले फकाएर बाबु यस्तो भन भनेर भनेको हो? कुनै मिडियाले त्यसो भन्नुभएको छ? तपाईँ आफू खुसी दिनुभएको? तपाईँ जे हो त्यो अहिलेसम्म बोलेको कुरा सबै साँचो हो नि तपाईँले देखेको? बाबाले के भन्नुभएको छ?
स्कुल पढ्ने कुन त्यही स्कुलमा केही अन्त एक महिना पछाडि जाने भन्ने कुरा भएको छ। अब उहाँको एक महिना पछाडि जाने या नजाने भन्ने दोधारमा पर्सिक्यो। यो केस मिलेको छैन, केस लम्बिएको लम्बै छ। उसको बाबाले त म यति दिनमा चाहिँ त्यहाँ गएर म पुगेपछि दासासर गरिन्छ, दासासर गरेपछि अरू त्यहाँ भएका कोठाहरू सामानहरू यताउति बेचबिखन गर्ने अथवा आफ्नो ठाउँमा राख सुरक्षित राख्ने त्यो गरेर म फिर्किन्छु भन्ने आशामा आउनु भएको थियो। उहाँको भिसा पनि लगभग खासै छैन अरे, त्यो सिद्धिन आँटेको छ अरे, भिसा थप्नु पर्ने भएर चाहिँ एक महिनाको मात्रै छुट्टी दिएर आउनु भएको छ। यो केस तपाईँको सल्भ नहुन् नभइकन त जाने कुरा पनि भएन। र यो कुरा सल्भ हुँदाखेरि सायद त्यो एक महिना पनि क्रस गर्छ कि, र मेरो त्यहाँ आफूले गरिरहेको काममा चाहिँ अलिकति असर पर्छ कि, त्यहाँ जान पाइनँ भने फेरि अर्को ठाउँमा जानलाई फेरि पुनः प्रयास गरेर जानुभन्दा त्यहीँ गइरहेको ठाउँमा एक महिनामा काम सिद्धियो सबै भने म जान्छु भन्ने खालको कुरा गर्नुभएको छ।